नमस्कार, प्रतिबिम्ब अनलाइनमा हार्दिक स्वागत जनाउँदछु। म यादव प्रसाई। श्री रामनवमी एवं चैते दशैंको उपलक्ष्यमा आरिटार लामपोखरी परिसरमा भव्य पूजाको आयोजना। आज 21 अप्रेल 2021 दिन 20 सुजाचिन निर्वाचन क्षेत्र अन्तर्गत आरिटार लामपोखरी परिसरमा COVID-19 को सबै प्रोटोकललाई ध्यानमा राखेर श्री रामनवमी एवं चैते दशैंको पुनित अवसरमा भव्य पूजा हिन्दू बौद्ध परम्परा अनुसार लामपोखरी पूजा आयोजक समितिले आयोजना गरेको थियो। उक्त पूजामा मुख्य अतिथिको रूपमा एसकेएम पार्टीका उपाध्यक्ष एवं क्षेत्र प्रभारी 20 सुजाचिन श्रीमान डम्बर कुमार प्रधान उपस्थित हुनुहुन्थ्यो। यसै गरी पूजामा सिक्किम सरकारका जनसम्पर्क अधिकारी श्री रत्नमणि प्रधान, रङ्गेली महकुमा अधिकारी श्री सान्डुप भुटिया, खण्ड विकास अधिकारी रेगु श्री भीम प्रधान, पूर्व जिल्ला अध्यक्ष श्री शमशेर बोखिम, प्रहरी निरीक्षक रङ्ली श्री टाँसी छोपेल भोटिया, पार्टी उपाध्यक्ष श्री केबी गुरुङ, सिसी सदस्य श्री देवेन्द्र सुब्बा, रङ्गेली बागवानी विभागका संयुक्त निर्देशक श्री टी छोपेल भोटिया, सिएलसी अध्यक्ष श्रीमती वन्दना गुरुङ अनि पूजामा रुचि राखेर आउनुभएका जनसमुदायको विशेष उपस्थिति रहेको थियो। पूजा आयोजन गर्नको मूल उद्देश्य त्यस साथै राज्यमा कोरोना भाइरसको दोस्रो लहरले संक्रमण निकै बढिरहेको छ। यस्ता भयङ्कर भाइरसको चाँडै विनाश होस्, सबै सुस्वास्थ्य रहन् भन्ने हेतु थियो। कार्यक्रमलाई सम्बोधन गर्दै क्षेत्र प्रभारी श्री प्रधानले लामपोखरी पूजा आयोजक समितिलाई यस पूजाको आयोजना गर्नुभएको साथै मलाई पनि आमन्त्रित गर्नुभएकोमा धेरै धेरै धन्यवाद एवं कृतज्ञता प्रकट गर्दै श्री रामनवमी मनाउनुको कारणलाई प्रकाश पार्नुभयो। आफ्नो सम्बोधनको अन्तिम चरणमा यस महान पर्व श्री रामनवमी एवं चैते दशैंको उपलक्ष्यमा बधाई एवं मङ्गलमय शुभकामना व्यक्त पनि गर्नुभयो। आजको कार्यक्रम श्री सन्तोष पौडेल सिएलसी सुजाचिनका महासचिवद्वारा सञ्चालन गरिएको थियो। धन्यवाद।